हेलो फ्रेन्ड्स, आज फिजिक्सको मोडल क्वेसनको न्युमेरिकलहरूको सोल्युसन लिएर आएको छु। क्वेसन के छ त? वाटर फ्लोज थ्रु अ हरिजन्टल पाइपलाइन अफ भेराइङ क्रस सेक्सन एट रेट अफ 0.2 meter cube per second. Calculate the velocity of water at a point where the area of cross section of the pipe is 0.02 meter square. यसमा एउटा पाइप छ, त्यो पाइपको भेराइङ क्रस सेक्सन छ। अब त्यो पाइपमा पानी बगिरहेको छ एट द रेट अफ 0.2 मिटर क्युब पर सेकेन्ड भनेपछि गिभेन dv, the rate of flow of liquid, that is dv by dt is equals to 0.2 meter cube per second. Calculate the velocity of the water at a point where the area of cross section of pipe is 0.2 meter square. 0.2 meter square. अब त्यो पानीको भेलोसिटी निकाल्न छ। त्यो 0.2 मिटर स्क्वायर एरिया भएको ठाउँमा एरिया ए इज इक्वल्स टु 0.02 मिटर स्क्वायर। अब भेलोसिटी यति एरिया भएको त्यो पाइपको भेराइङ क्रस सेक्सन एरिया छ। अब त्यो चारैतिर एरिया डिफ्रेन्ट छ भनेपछि अब कुनै ठाउँमा एरिया यति छ, 0.02 मिटर स्क्वायर एरिया छ, अनि त्यहाँ भेलोसिटी अफ वाटर कति हुन्छ भनेर निकाल्न छ। नाउ वी हेभ, हामीसँग एउटा फर्मुला छ, dv अपन dt is equals to a v. V is the velocity and dv by dt is the rate of flow of liquid and a is the cross section area. अब यो फर्मुला अब कहाँबाट आयो भनेर हेर्दा नि हुन्छ। अब dv अपन dt, v is the volume, therefore volume is the area into distance upon t, where area a into d upon t is v. यो फर्मुला यहाँबाट आएको। अब डाइरेक्ट एबी लेख्दा नि हुन्छ। त्यसै गरी dv by dt कति छ? 0.2 is equals to 0.02 into v. Therefore v is equals to 0.2 upon 0.02 is equals to 10 meter per second. This is our required answer. अब नेक्स्ट क्वेसन यहाँ आइसकेको छ हामीसँग। यो क्वेसनहरू अब मोडल क्वेसन छ। मोडल क्वेसन अब त्यसमा धेरै क्वेसनहरू पनि छ। अब यो पिडिएफको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट नि हेर्न सक्नुहुन्छ। त्यहाँबाट कुनै क्वेसन प्रब्लम भयो भने नि भन्न सक्नुहुन्छ कमेन्टमा। अब नेक्स्ट क्वेसन हेरौँ। द काइनेटिक इनर्जी अफ अ साफ्ट रोटेटिङ एट अ कन्स्ट्यान्ट एङ्गुलर भेलोसिटी अफ 22 रेडियन पर सेकेन्ड इज 7.80 joule. Find the angular momentum. काइनेटिक इनर्जी, रोटेटिङ साफ्टको काइनेटिक इनर्जी दिएछ, एङ्गुलर भेलोसिटी पनि दिएछ, अनि निकाल्न के छ? एङ्गुलर मोमेन्टम। के गरी निकाल्ने हो, कसरी निकाल्ने त? पहिला गिभन लेखौँ। गिभन काइनेटिक इनर्जी इज इक्वल्स टु 7.80 joule and रेडियन पर सेकेन्ड यति दिएछ। हामीलाई निकाल्न के भनेछ? एङ्गुलर मोमेन्टम। हामीसँग फर्मुला छँदैछ, रोटेसनल डाइनामिक्सको फर्मुलाहरू सबै छ। अब निकाल्न के छ? एङ्गुलर मोमेन्टम। एङ्गुलर मोमेन्टमको फर्मुला के हो? हामीलाई थाहा छ एङ्गुलर मोमेन्टम एल इजिकल्स टु आई ओमेगा फर्मुला हो। हामीलाई ओमेगा दिएछ, आई दिए छैन भनेपछि आई अब निकाल्न पर्यो। पहिला आई, काइनेटिक इनर्जीको फर्मुला हामीलाई के छ? काइनेटिक इनर्जीको फर्मुला थाहा छ, 1/2I ओमेगा स्क्वायर। ठिक छ। काइनेटिक इनर्जी
kinetic energy 7.80 into 2 upon omega square को 22 को होल स्क्वायर इज इक्वल्स टु I. Therefore I यहाँबाट क्याल्कुलेट गरेर निस्किन्छ. क्याल्कुलेट गर. A few moments later. सरी फ्रेन्ड्स, क्याल्कुलेटर अहिले नभएर अलि एडजस्ट गर्न परेको. अनि क्याल्कुलेट गर्दा I इज इक्वल्स टु कति हुन्छ त? मैले क्याल्कुलेट गरिसकेँ. I इज इक्वल्स टु आउँछ 0.032. I को फेरि के हुन्छ त? युनिट के हुन्छ? युनिट हुन्छ केजी मिटर स्क्वायर. अब I आयो यति. अब फेरि हामीलाई निकाल्नु पर्छ L. अगेन L इज इक्वल्स टु I ओमेगा. I त थाहा छ हामीलाई 0.032 इन्टु ओमेगा पनि थाहा छ. ओमेगा 22. अब 22 गर्दा कति आउँछ गरेर हेरौँ. 0.709 kg meter square per second. This is our required answer. अब अर्को क्वेसन तर्फ लागौँ. फेरि अर्को क्वेसन आइसकेछ 3 को C. क्वेसन के छ? A solenoid is designed to a magnetic field of 0.0270 Tesla at its center. सोलेनोइड को सेन्टरमा म्याग्नेटिक फिल्ड दिएछ 0.0270 टेस्ला. इट हैज रेडियस, त्यसको रेडियस 1.40 सेन्टिमिटर एन्ड लेंथ 40 सेन्टिमिटर and carry a maximum current of 12 ampere. Find the minimum number of turns that the solenoid has and total length required. Total length निकाल्ने, maximum number of turns निकाल्ने, number of turns अनि length निकाल्ने, total length निकाल्ने. यो length दिएको त एउटा सोलेनोइडको. त्यसैले अब गिभन पहिला लेखिदिउँ सजिलो हुन्छ. गिभन B at center is equals to 0.0270 Tesla. Radius R is equals to 1.40 centimeter. That is 1.40 into 10 to the power minus 2 meter. Length L is equals to 40 centimeter. That is 0.4 meter. निकाल्ने के n is equals to what? करेन्ट फेरि दिएछ. करेन्ट 12 एम्पियर. फेरि निकाल्ने टोटल लेंथ. टोटल लेंथ इज इक्वल्स टु what? हामीसँग फेरि B एट सेन्टर दिएछ. B एट सेन्टर को फर्मुला हामीसँग छ. B we have B at center mu naught Ni, where N is the number of turns. B 0.0270 is equals to mu naught को हामीसँग भ्यालु छ 4 pi into 10 to the power minus 7 into N निकाल्ने into 12. Therefore N यहाँबाट क्याल्कुलेट गर्न सकिन्छ. 0.0270 divided by 4 pi into 10 to the power minus 7 into 12. क्याल्कुलेट गरौँ. यो क्याल्कुलेट गर्दा हाम्रो आयो N is equals to 1790 tons. Tons per meter. N भनेको नम्बर अफ टर्न्स पर युनिट लेंथ हो भनेपछि N निस्क्यो. अब पर युनिट पर मिटरमा 1790 टर्न्स छ भने 0.4 मिटरमा कति टर्न्स होला भनेपछि N इज इक्वल्स टु टोटल नम्बर अफ टर्न्स N is equals to
1790 into 0.4 is equals to हाम्रो आउँछ 716 tons. यति हो एन आयो. अब हामीले निकाल्ने भनेको टोटल लेंथ हो. टोटल लेंथ अफ द वायर. टोटल लेंथ कसरी निकाल्ने? अब यो वायर छ भने वायरलाई यस्तो सोलेनोइडमा यस्तो घुमाउँछ नि, यस्तो घुमाउँछ. अब यसको रेडियस हामीलाई दिएछ. रेडियस 1.4 सेन्टिमिटर. अब यसको जस्तै कि यो एउटा टर्न छ. एउटा टर्न्सको लेंथ, यो लेंथ भनेको 2 पाई आर हो. एउटा टर्न्सको लेंथ 2 पाई आर हो भनेपछि एनवटा टर्न्सको टोटल लेंथ कति हुन्छ? n इन्टु 2 पाई आर हुन्छ. त्यही हो हामीलाई निकाल्ने टोटल लेंथ भनेको. देयरफोर यसलाई लेख्दाखेरि since each turn is wound around the core of the solenoid as a circle of r is equals to 1.40 centimeter, so each turn amount to 2 pi r length of the wire, and we have a total number of 716 turns. So the total length of the wire required is given by the product. अब यो लेखेर total number, total length is equals to n भनेको total turns into 2 pi r. 2 pi r यो एउटा टर्नको लेंथ हो. अब n ले मल्टिप्लाई गरिदियो भने टोटल लेंथ भयो. n कति हो हाम्रो? 716 इन्टु 2 इन्टु पाई इन्टु r भनेको 1.4 इन्टु 10 to the power minus 2 मिटर भनेपछि हाम्रो यसको पुरै आउँछ 63.0 meter, and this is our required answer. अब लागो अर्को क्वेसन तर्फ. आइसकेछ अर्को क्वेसन पनि 5b. The Balmer series for hydrogen atom corresponds to electronic that determinates in the state of quantum number n is equals to 2. Find largest wavelength of the photon emitted and the energy of the photon. हामीले पहिला लार्जेस्ट वेभलेन्थ निकाल्ने, त्यसपछि इनर्जी निकाल्ने. अब हामीसँग यो त डाइरेक्ट फर्मुलाबाट नै भइहाल्छ. फर्मुला छ हामीसँग 1/λ is equals to r 1/n1 square minus 1/n2 square. यहाँ फेरि लार्जेस्ट वेभलेन्थ भनिरहेको छ. लार्जेस्ट वेभलेन्थ भन्नाले त्यो लार्जेस्ट वेभलेन्थ भन्नाले n2 भनेको इन्फिनिटी हुनु पर्यो, किनभने यसको त इन्फिनिटीसम्म जान सक्छ नि n2 को भ्यालु. त्यहाँबाट n2 को भ्यालु इन्फिनिटी राख्नुपर्छ. 1/λ इज इक्वल्स टु रिडबर्ग कन्स्ट्यान्टको भ्यालु थाहा नै छ हामीलाई, टु 1/2 को स्क्वायर माइनस 1/इन्फिनिटी स्क्वायर. 1/λ इज इक्वल्स टु r इन्टु 1/4. 1/इन्फिनिटी इज इक्वल्स टु 0 हामीलाई थाहा नै छ. अब 1/λ इज इक्वल्स टु रिडबर्ग कन्स्ट्यान्टको भ्यालु हामीलाई थाहा नै छ 1.097 इन्टु 10 to the power 7 डिभाइडेड बाई 4. 1/λ इज इक्वल्स टु हामीले क्यालकुलेट गरेर आएको छ हामीसँग 2742500. देयरफोर λ इज इक्वल्स टु आउँछ हामीसँग 3.6463 इन्टु 10 to the power minus 7 मिटर. दिस इज आवर रिक्वायर्ड एन्सर. अब फेरि अर्को क्वेसनमा जाम. अब बी नम्बरमा के भनिरहेछ? इनर्जी अफ द फोटोन. यो ए नम्बर, यो बी नम्बर. इनर्जी अफ द फोटोनको फर्मुला नि छ हामीसँग. इनर्जी हामीलाई थाहा नै छ, ए इज इक्वल्स टु एचसी अपन ल्याम्डा हो.
hc upon lambda हामीसँग h को 6.64 into 10 to the power minus 34 थाहा नै छ 3 into 10 to the power 8 upon अहिले निकालेको 3.6463 into 10 to the power minus 7 क्याल्कुलेट गरौँ एन्सर आउँछ क्याल्कुलेट गरेर यसको भ्यालु आएको छ हामीसँग 5.47 into 10 to the power minus 19 जूल अब यो जुलमा अब यसलाई इभीमा लानलाई 5.47 into 10 to the power minus 19 divided by 1.6 into 10 to the power minus 19 is equals to 3.42 EV EV मा नि दिन सक्छ एन्सर जुलमा नि दिन सक्छ जुनमा निकाले नि ठीक छ अब अर्को क्वेशन तर्फ लागौं अर्को क्वेशन आइसकेको छ If the radius of the circle is 76 cm and the magnetic field strength is 10 to the power minus 10 minus 4 Tesla, then find the speed of the electron. Mass of the electron is 9.1 into 10 to the power minus 31 kg. यो very simple question हो यसलाई डाइरेक्ट फर्मुलाबाट नै निकाल्न सक्छ अब एउटा सर्कुलर पाथमा एउटा इलेक्ट्रोन मुभ भइराछ भने यसलाई इलेक्ट्रोन मुभ भइराछ भने यसलाई ब्यालेन्स गर्ने फोर्स एउटा सेन्ट्रिपेटल फोर्स हुन्छ सेन्ट्रिपेटल फोर्स अनि एउटा म्याग्नेटिक फोर्सलाई सेन्ट्रिपेटल फोर्सले ब्यालेन्स गरिरहेको हुन्छ त्यही भएर त्यो सर्कुलर पाथमा घुम्छ त्यही कन्सेप्ट लगाउने हो यसमा के रे एफसी इज इक्वल्स टु एफबी बी इज द म्याग्नेटिक फोर्स एफएम नि लेख्न सकिन्छ एफसी इज इक्वल्स टु एमबी स्क्वायर अपन आर इज इक्वल्स टु एफबी भनेको बीक्यूभी फर्मुला हो यहाँ बी इज द म्याग्नेटिक फ्लक्स डेन्सिटी क्यू इज द चार्ज एन्ड भी इज द भेलोसिटी and area is the mass of the electron, b is the velocity, and r is the radius of the circle. So v एउटा काटिन्छ हामीलाई निकाल्ने भनेको के हो find the speed of the electron v is equals to bqr upon n. So भ्यालु पुट गरेर क्याल्कुलेट गर्दा एन्सर आउँछ b भनेको कति दिएछ 10 to the power minus 4 into q भनेको हामीसँग हुन्छ 1.6 into 10 to the power minus 19 into r दिएछ कति 76 सेन्टिमिटर भनेको 76 into 10 to the power minus 2 divided by 9.1 into 10 to the power minus 31 क्याल्कुलेट गर्दा एन्सर आउँछ क्याल्कुलेट गर्दा एन्सर आयो हाम्रो therefore b is equals to 1336267 meter per second. This is our required answer. अब लागौ अर्को क्वेशन तर्फ अर्को क्वेशन यहाँ लेखिसकेको छु A note of frequency 300 Hz has an intensity of 1 over per meter square 1 watt per meter square. Find the amplitude of oscillation of sound. You are given density of air is equals to 1.29 kg per meter cube and the bulk modulus is equals to 1.42 into 10 to the power 5 Newton per meter square. हामीलाई निकाल्ने के हो हामीलाई निकाल्ने भनेको एम्प्लिट्युड हो हामीसँग एउटा फर्मुला रहेको छ गिभन लेख्दा इजी हुन्छ म लेखिन यहाँ तपाईहरुले लेख्दा हुन्छ नौ हामीसँग we have एउटा फर्मुला छ एउटा इन्टेन्सिटी I is equals to 2 pi square f square rho v a square. Here f is the frequency, rho is the density, and b is the velocity, and a is the amplitude. Therefore हामीले निकाल्ने भनेको एम्प्लिट्युड हो एम्प्लिट्युड इज इक्वल्स टु I upon 2 pi square of square rho into v. यसमा भ्यालु हालेर पुट गर्दा हुन्छ तर हामीलाई v को भ्यालु दिएको छैन v को भ्यालु कहाँबाट ल्याउने
भी को भ्यालु कहाँबाट ल्याउने भन्दाखेरि भी इज इक्वल्स टु हामीसँग फर्मुला हुन्छ एउटा भेलोसिटी अफ साउन्ड इज इक्वल्स टु रुट अन्डर बल्क मोडुलस अपन डेन्सिटी, त्यही राख्ने यहाँ इज इक्वल्स टु आई भनेको हामीलाई दिएको छ 1/2 इन्टु पाई स्क्वायर इन्टु 300 स्क्वायर इन्टु रो इज द 1.29 इन्टु रुट अन्डर b is equals to 1.42 into 10 to the power 5 upon 1.29 क्याल्कुलेट गर्दा हुन्छ। क्याल्कुलेट गरेपछि हाम्रो एन्सर आएको छ 3.62 into 10 to the power minus 5 meter. This is our required answer. I hope सबैले बुझ्यो होला। अब लाग्यो अर्को क्वेसन तर्फ। यहाँ अर्को क्वेसन नै लेखिसकेको छु। In a potentiometer experiment, the balancing length a cell is at length 240 centimeter. On shunting the cell with the resistance of 2 ohm, the balancing length is 120 ohm. It's 120 centimeter. Find the internal resistance of the cell. पहिला पोटेन्सियोमिटरमा पहिला त्यसको ब्यालेन्सिङ लेन्थ 240 सेन्टिमिटर थियो। त्यसमा फेरि एउटा सन्ट जोड्यो भने सन्ट त्यसको रेसिस्टेन्स 2 ओम छ भने त्यसको ब्यालेन्सिङ लेन्थ 120 सेन्टिमिटर हुन्छ भने इन्टरनल रेसिस्टेन्स सेलको इन्टरनल रेसिस्टेन्स कति हुन्छ हामी डेरिभेसन गर्दाखेरि डेरिभेसनमा एउटा फर्मुला निकालेको थियौँ इन्टरनल रेसिस्टेन्सको। एउटा फर्मुला के छ भन्दाखेरि R is equals to L1 minus L2 upon L2 into R, where R is the resistance and small r is the internal resistance. We have 240 minus 120 upon 120 into R is 2. Therefore 120 upon 120 into 2 is equals to 2 ohm. Therefore the internal resistance of the cell is 2 ohm. I hope you'll understand. Okay. अब जाम अर्को क्वेसन तर्फ। अर्को क्वेसन पनि आइसकेको छ हामीसँग। क्वेसन के छ त? A semiconductor slab of thickness 0.5 mm with length 30 cm carrying a current of 2 ampere placed in a magnetic field 0.25 Tesla directed into the base perpendicular to the flat surface of the slab carries 2 into 10 to the power 24 per meter cube electrons per meter cube. Calculate the hall voltage across the slab. Hall voltage हामीसँग एउटा सिम्पल फर्मुला छ हल भोल्टेजको फर्मुला हामी पढेको VH इज हल भोल्टेजको फर्मुला BI/NET फर्मुला। अब यसमा गिभन लेख्ने गिभन पछि अब भ्यालु हाल्ने B को भ्यालु हामीसँग कति हो 0.25 into I is equals to 2 upon N. N is the number of electrons 2 into 10 to the power 24 into E is the 1.6 into 10 to the power minus 19 into T is the thickness 0.5 into 10 to the power minus 3 mm लाई मिटरमा चेन्ज गर्ने क्याल्कुलेट गर्ने एन्सर आउँछ। क्याल्कुलेट गरौँ। क्याल्कुलेट गरिसकेपछि हाम्रो यसको भ्यालु आयो 0.003125 that is 3.125 into 10 to the power minus 3 is equals to it is our required answer or 3.125 MV millivolt. This is the answer. Now अब अर्को क्वेसन तर्फ लागौँ। अर्को क्वेसन पनि आइसकेको छ यहाँ। यो क्वेसन Doppler's effectबाट हो। If the siren emitting frequency of sound 300 Hz is moving away from the listener,
with the speed of 45 meter per second and the listener is moving with the speed of 15 meter per second towards the siren. What frequency does the listener hear? अब यस्तो हो, अब यो साइरन हो. Siren is the source of the sound and this is the observer. Observer is the listener. So अब यो source 45 meter per second ले moving away from the listener. यो moving away from the listener यतातिर भागिरहेछ and the listener is moving with the 15 meter per second towards the siren अनि observer यतातिर भागिरहेछ with 15 meter per second. भनेपछि अब observerले कति फ्रिक्वेन्सी को साउन्ड सुन्छ भनेर निकाल्न छ. अब यसको डोप्लर इफेक्टको एउटा इजी छ. F is equals to V naught upon Vs into this is the apparent frequency heard by the listener and into F, it is the original frequency of the sound. अब यो के हो, अब यसमा प्लस माइनस नि हुन सक्छ. अब प्लस कुन ठाउँमा माइनस कुन ठाउँमा राख्ने भनेर अब हेरौँ. अब यस्तो यसमा जस्तै यो केसमा हेरौँ. यो केसमा अब्जर्भर के अरे सोर्सले फ्रिक्वेन्सी यो टाढा भागिरहेछ भनेर यो फ्रिक्वेन्सी घटाउन खोजिरहेछ. यसले सुन्ने फ्रिक्वेन्सी घटाउन खोजिरहेछ. यसले टाढा भाग्दाखेरि फ्रिक्वेन्सी घट्छ. अब यो यसले फ्रिक्वेन्सी बढाउन खोजिरहेछ. यता आउँछ, जति यता आउँछ त्यति नै फ्रिक्वेन्सी बढ्छ भनेर यो फ्रिक्वेन्सी बढाउन खोजिरहेछ. त्यही भएर फ्रिक्वेन्सी अब अब्जर्भरले फ्रिक्वेन्सी बढाउन खोज्यो भने यसमा प्लस हुन्छ. प्लस हुँदाखेरि फ्रिक्वेन्सी बढ्छ. अब सोर्सले फ्रिक्वेन्सी घटाउन खोजेछ. घटाउन खोज्दाखेरि कम हुन्छ. फ्रिक्वेन्सी कम गर्नलाई यो पनि यो प्लस भयो भने फ्रिक्वेन्सी कम हुन्छ, माइनस गर्यो भने फ्रिक्वेन्सी धेरै हुन्छ. देयरफोर यो केसको लागि भी प्लस यसले अब्जर्भरले फ्रिक्वेन्सी बढाउन खोजिरहेछ भने यो प्लस गर्यो भने फ्रिक्वेन्सी धेरै हुन्छ, भी नट अपन भी. अब यसले फ्रिक्वेन्सी घटाउन खोजिरहेछ भने प्लस गर्यो भने फ्रिक्वेन्सी घट्छ, भीएस इन्टु एफ. यो कन्डिसन, यो फर्मुला, यो फर्मुलाबाट जस्तो सुकै केसको पनि निस्किन्छ. कसले फ्रिक्वेन्सी घटाउन खोजिरहेछ, कसले फ्रिक्वेन्सी बढाउन खोजिरहेछ भनेर जुन केसको पनि फर्मुला निकाल्न सकिन्छ. यो केसको लागि यो फर्मुला अब यो निकालौँ. V is the velocity of sound given 340 plus V naught is the velocity of the listener, that is observer, 15 upon V is the 340 plus velocity of the source 45 into F is the 300. क्याल्कुलेट गरौँ अनि एन्सर निकालौँ. अब यसको क्याल्कुलेट गरिसकेपछि एफ ड्यास इज कसो भ्यालु आयो हाम्रो 276.62 हर्ज. दिस इज आवर रिक्वायर्ड एन्सर. यसरी गरेर डोप्लर इफेक्टको जस्तो सुकै क्वेसनको एन्सर पनि निकाल्न सकिन्छ, फर्मुला निकाल्न सकिन्छ यो केसबाट. ल सबैले बुझ्यो होला. अब यतिकै क्वेसन रहेछ हामीसँग यो मोडल क्वेसनमा. हस् त धन्यवाद. अर्को क्वेसन पनि आइसकेछ हामीसँग. क्वेसन के छ त? A semiconductor slab of thickness 0.5 mm with length 30 cm carrying a current of 2 ampere placed in a magnetic field 0.25 Tesla directed into the base perpendicular to the flat surface of the slab carries 2 × 10⁻24 per meter cube electrons per meter cube. Calculate the hall voltage across the slab. हल भोल्टेज हामीसँग एउटा सिम्पल फर्मुला छ हल भोल्टेजको. हल भोल्टेजको फर्मुला हामी पढेको. VH इज हल भोल्टेजको फर्मुला BI/NET फर्मुला. अब यसमा गिभन लेख्ने, गिभन पछि अब भ्यालु हाल्ने. B को भ्यालु हामीसँग कति हो? 0.25 into I is equals to 2 upon N. N is the number of electrons,
2 into 10 to the power 24 into E is the 1.6 into 10 to the power minus 19 into T is the thickness 0.5 into 10 to the power minus 3 mm लाई मिटरमा चेन्ज गर्ने क्याल्कुलेट गर्ने एन्सर आउँछ क्याल्कुलेट गरौँ क्याल्कुलेट गरिसकेपछि हाम्रो यसको भ्यालु आयो 0.003125 that is 3.125 into 10 to the power minus 3 is equals to it is our required answer board or 3.125 MV millivolt. This is the answer. Now अब अर्को क्वेशन तर्फ लागौं अर्को क्वेशन पनि आइसकेको छ यहाँ यो क्वेशन Doppler's effect बाट हो if the siren emitting frequency of sound 300 Hz is moving away from the listener with the speed of 45 meter per second and the listener is moving with the speed of 15 meter per second towards the siren, what frequency does the listener hear? अब यस्तो हो अब यो siren हो siren is the source of the sound and this is the observer is the listener. So अब यो source 45 meter per second ले moving away from the listener यो moving away from the listener यतातिर भागिरहेछ and the listener is moving with the 15 meter per second towards the siren अनि observer यतातिर भागिरहेछ with 15 meter per second भनेपछि अब observerले कति फ्रिक्वेन्सी को साउन्ड सुन्छ भनेर निकाल्न छ अब यसको Doppler's effect को एउटा इजी छ F is equals to V naught upon V Vs into this is the apparent frequency heard by the listener and into F it is the original frequency of the sound. अब यो के हो अब यसमा प्लस माइनस नि हुन सक्छ अब प्लस कुन ठाउँमा माइनस कुन ठाउँमा राख्ने भनेर अब हेरौँ अब यस्तो यसमा जस्तै यो केसमा हेरौँ यो केसमा अब्जर्भर के रे सोर्सले फ्रिक्वेन्सी यो टाढा भागिरहेछ भनेर यो फ्रिक्वेन्सी घटाउन खोजिरहेछ यसले सुन्ने फ्रिक्वेन्सी घटाउन खोजिरहेछ यसले टाढा भाग्दाखेरि फ्रिक्वेन्सी घट्छ अब यो यसले फ्रिक्वेन्सी बढाउन खोजिरहेछ यता आउँछ जति यता आउँछ त्यति नै फ्रिक्वेन्सी बढ्छ भनेर यो फ्रिक्वेन्सी बढाउन खोजिरहेछ त्यही भएर फ्रिक्वेन्सी अब अब्जर्भरले फ्रिक्वेन्सी बढाउन खोज्यो भने यसमा प्लस हुन्छ प्लस हुँदाखेरि फ्रिक्वेन्सी बढ्छ अब सोर्सले फ्रिक्वेन्सी घटाउन खोज्दाखेरि कम हुन्छ फ्रिक्वेन्सी कम गर्नलाई यो पनि यो प्लस भयो भने फ्रिक्वेन्सी कम हुन्छ माइनस गर्यो भने फ्रिक्वेन्सी धेरै हुन्छ देयरफोर यो केसको लागि V प्लस यो यसले अब्जर्भरले फ्रिक्वेन्सी बढाउन खोजिरहेछ भने यो प्लस गर्यो भने फ्रिक्वेन्सी धेरै हुन्छ V नट अपन V अब यसले फ्रिक्वेन्सी घटाउन खोजिरहेछ भने प्लस गर्यो भने फ्रिक्वेन्सी घट्छ Vs इन्टु F यो कन्डिसन यो फर्मुला यो फर्मुलाबाट जस्तो सुकै केसको पनि निस्किन्छ कसले फ्रिक्वेन्सी घटाउन खोजिरहेछ कसले फ्रिक्वेन्सी बढाउन खोजिरहेछ भनेर जुन केसको पनि फर्मुला निकाल्न सकिन्छ यो केसको लागि यो फर्मुला अब यो निकालौँ V is the velocity of sound given 340 plus V naught is the velocity of the listener that is observer 15 upon V is the 340 plus velocity of the source 45 into F is the 300 क्याल्कुलेट गरौँ अनि एन्सर निकालौँ अब यसको क्याल्कुलेट गरिसकेपछि F dash is equals to भ्यालु आयो हाम्रो 276.62 हर्ज दिस इज आवर रिक्वायर्ड एन्सर यसरी गरेर डोप्लर इफेक्टको जस्तो सुकै क्वेसनको एन्सर पनि निकाल्न सकिन्छ फर्मुला निकाल्न सकिन्छ यो केसबाट ल सबैले बुझ्यो होला अब यतिकै क्वेसन रहेछ हामीसँग यो मोडल क्वेसनमा
हस् त, धन्यवाद।